2072 सालमा संविधान जारी भएपछि मधेस आन्दोलनको क्रममा शहीद भएका धनुषाका सञ्जय चौधरी, नितु यादव र दिलीप यादवको सम्झनामा शहीद गेट निर्माण गर्न लागिएको छ। शहीद गेटमा मधेस आन्दोलनमा शहादत प्राप्त 120 जना बढी शहीदहरूको प्रतिमा सहित नाम, शहादत दिएको मिति र स्थान उल्लेख गरिनेछ। जनकपुर उपमहानगरपालिकाले 5 करोड़ बढीको लागतमा शहीद गेट बनाउन लागेको हो। 57 फिट अग्लो र 105 फिट चौडाईको 6 लेन सड़कमाथि भगवान श्री रामले धनुषा उचालेको प्रवेशद्वार शहीद गेट भनेर चिनिनेछ। मेचीदेखि महाकालीसम्मका 1800 किलोमिटरको रेन्जमा शहादत दिएका सबै 120देखि 132 जनाको हामीले आकलन गरेका छौँ। ती सबै शहीदहरूको हामी ब्लक लगाउँछौँ, त्यहाँ लाग्दैछ 132 ब्लक त्यहाँ बन्दैछ। ती ब्लकहरूमा सबै शहीदहरूको नामाकरण हुनेछ। मुख्य रूपमा 3 शहीदको दुईतिर, 3 यता 3 उता गरेर सञ्जय चौधरी, दिलीप यादव, निकु यादवको जो सिनामा जनकपुर धामको यस पुण्यभूमिमा गोली खाएर शहादत दिए, तिनका स्टेचु हामी लगाउनेछौँ। परिवर्तनका सम्वाहक शहीदको सम्झनामा बन्न लागेको शहीद गेटले स्थानीय उत्साहित छन्। यो सरकारले विशेष गरी अब शहीदहरूको निम्ति कुनै एउटा रचनात्मक कार्यहरू गर्न नसके तापनि एउटा दीर्घकालीन सम्झनाको रूपमा जुन गेट निर्माण गर्न लागेको छ, अनि यसबाट पक्कै नै शहीद परिवार र शहीदको निम्ति एउटा सम्मानको कुरा हो र यसप्रति चाहिँ हामी धेरै नै सकारात्मक छौँ र विशेष गरी जुन सरकारले, स्थानीय सरकारले अथवा प्रदेश सरकारले जसले निर्माण गरिराखेको छ उहाँहरूप्रति हामी धेरै धन्यवादी छौँ। शहीद गेट निर्माण गरे पनि शहीदका परिवारलाई शिक्षा, स्वास्थ्य र रोजगारीको व्यवस्थामा भने कसैको ध्यान पुगेको छैन। त्यो वास्तवमा शहीदको नाउँमा त बनाउनु पर्ने हो, तर त्योभन्दा पहिला शहीदका परिवारहरूको अवस्था चाहिँ के छ, तिनीहरूको खाने, लाउने, बस्ने होइन माने पूर्ण रूपमा पूर्ति भइराखेको छ कि छैन, शहीदका बच्चाहरूको पढाइ लेखाइ भइराखेको छ कि छैन, त्यो पहिला चाहिँ हेर्नु पर्थ्यो जनकपुर महानगरपालिकाले वा प्रदेश सरकारले। तर त्यो चाहिँ नगरिकन मानव शहीदको बच्चा चाहिँ भोकै चाहिन्छ, पढ्न पाइराखेको चाहिँ छैन पैसाको अभावले, तर उहाँहरूको नाउँमा चाहिँ गेट बनाएर यो अनुत्पादक कुरामा खर्च गर्नु त्यति राम्रो चाहिँ होइन। पटक पटकको मधेस आन्दोलनका क्रममा सयौँ मधेसी युवाहरूले बलिदानी दिएका छन्। प्रदेश नम्बर 2 मधेसवादी दलको सरकार त्यसकै उपज हो, तर शहीदका नाममा करोडौँ रुपियाँ खर्चिए पनि शहीदका परिवारसम्म कमै पुग्ने गरेको छ। राजनैतिक दलहरू व्यक्तिगत स्वार्थभन्दा माथि उठेर देश र जनताका लागि लाग्दा मात्रै शहीदप्रतिको उच्च सम्मान हुने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि धनुषा सहकर्मी कैलाश दासको रिपोर्ट।